नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम समय सन्दर्भमा। आदरणीय दर्शकवृन्दहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरोकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र समाजमा रहेका व्यथिति अन्य अत्याचारको विरुद्ध आवाजहरू बुलन्द पार्ने प्रयास गर्दछौँ। र खास गरी देशको राजनीतिक परिस्थितिले गर्दा अहिले पत्रकार महासङ्घमा पनि केही उतार चढाव सिर्जना भएको छ। जुन समाजको ऐनाको रूपमा रहेको पत्रकार आज केही फरक तरिकाले चिना महासङ्घको वर्तमान भूमिका र विगतको भूमिकालाई लिएर आज हामी पत्रकार महासङ्घका पूर्व अध्यक्ष डाक्टर बालकृष्ण चापागाईसँग कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। खास गरी तपाईँ लामो समयसम्म पत्रकारिता क्षेत्रमा काम गरेर आउनुभएको मान्छे, अहिलेको पत्रकारिता क्षेत्र र पहिलेको पत्रकारिता क्षेत्र बिचको अन्तर तात्विक के पाउनुभयो? अब पहिले र अहिलेकोमा अब धेरै तात्विक रूपमा अन्तर छ हैन। पहिला पत्रकारिता विचारसँग बढी जोडिन्थ्यो, प्रजातन्त्रको पुनर्स्थापनासँग बढी जोडिन्थ्यो, लोकतन्त्रको प्राप्तिको आन्दोलनसँग बढी जोडिन्थ्यो र पछिल्लो समयमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्राप्तिसँग बढी जोडियो। र विशेष गरी 2046 सालभन्दा अगाडि पत्रकारिता मूलतः मिसन पत्रकारिता नै थियो। अब राजनीतिक अभिष्ट पुरा गर्नका निम्ति अथवा प्रेस स्वतन्त्रताका लागि अथवा लोकतन्त्रका लागि र जनाधिकार प्राप्तिका लागि एउटा पत्रकारिता पेसालाई माध्यम बनाइएको थियो र व्यावसायिक पत्रकारिताको अवस्था थिएन। र राजनीतिक अभिष्ट पुरा गर्नका लागि, राजनीतिक आन्दोलनलाई सघाउ पुर्याउनका लागि र जनतालाई चेतनशील बनाउनका लागि पत्रकारिता गर्ने गरिन्थ्यो। अनि 2046 साल पछि जुन बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो, त्यसपछि राजनीतिक मिसनको सँगसँगै व्यावसायिक पत्रकारिता पनि सँगसँगै अगाडि बढ्न थाल्यो र त्यस बिचमा अब केही समय दलहरू खुलेको हुनाले दलहरूका गतिविधि धेरै बढ्न थाले र त्यसले अलिकति दलीय पत्रकारिता बढी थियो र बढी दलीय पत्रकारिता नै भयो। यद्यपि त्यसले व्यावसायिकताको रूप पनि लिन थाल्यो र अब त्यस क्रममा अहिलेसम्म आइपुग्दाखेरि अहिले चाहिँ एकातिर राजनीतिक मिसनको कुरा पनि छ भने अर्कोतिर व्यावसायिकताको कुरा पनि छ र सँगसँगै अर्कोतिर चाहिँ नि पत्रकारिताभित्र धेरै खालको विकृति विसङ्गतिहरू पनि सँगसँगै आएको अवस्था छ। जुन पत्रकार महासङ्घ पनि अहिले पार्टीको बसिरहेको छ, जसले गर्दा अहिले समाचारहरू सत्य, तथ्य र निष्पक्ष समाचारहरू सम्प्रेषण गर्न पनि केही रोक अथवा केही चाहिँ नसकिरहेको अवस्था छ भने एकातिर युट्युबरहरूले चाहिँ खास खोज पत्रकारितालाई नै अलिकति माइनस गर्ने खालका चाहिँ युट्युबर चाहिँ समाचारहरू सम्प्रेषण गरिरहँदा र पार्टीको कार्यकर्ता भएर चाहिँ पत्रकारिता गरिरहँदामा के भने पहिला पार्टीको कार्यकर्ता भन्दा पनि लोकतन्त्रको प्राप्ति, जनअधिकारको प्राप्ति, प्रेस स्वतन्त्रताको प्राप्ति र राष्ट्रियता, प्रजातन्त्र, लोकतन्त्र अलि फराकिलो दायरामा पत्रकारिता हुने गर्थ्यो। हजुर। र हामी पनि कुनै पार्टीप्रति वैचारिक आस्था राखे तापनि बाहिर सार्वजनिक रूपमा हामी लोकतन्त्रका पक्षधर, प्रेस स्वतन्त्रताका पक्षधर, जनअधिकारका पक्षधर, सामाजिक न्यायका पक्षधरको रूपमा हामी चिनिन्थ्यौँ। हजुर। र पछिल्लो समयमा बहुदलीय व्यवस्था आइसकेपछि अलिकति पार्टी पत्रकारिता हाबी भयो र पत्रकारहरू पनि पार्टीको क्याडरको रूपमा चिनिने, बुझिने त्यो पनि एउटा परिस्थिति भयो। किनभने त्यति बेला दलहरूलाई स्थापित गर्नुपर्ने एउटा अवस्था पत्रकारको दायित्व थियो। त्यहाँ दलहरूलाई स्थापित गर्नुपर्ने पनि दायित्व थियो। किन भन्दाखेरि निरङ्कुश व्यवस्था हटेको र दलहरू भर्खर खुलेको अवस्थामा दलहरूलाई जनताको बिचमा पुर्याउनु पर्ने, उनीहरूका विचारहरू पुर्याउनु पर्ने, उनीहरूका दृष्टिकोणहरू पुर्याउनु पर्ने, कुन विचार सही छ, कुन विचार छैन भनेर जनतामा पुर्याउनु पर्ने पनि मिडियाको भूमिका थियो। निष्पक्ष रूपमा थियो कि थिएन भन्ने पनि प्रश्न छ नि त्यहाँनिर। अब एउटा चरण कस्तो हुन्छ भने, एउटा चरण चाहिँ नि विभिन्न खालका विचारहरू आएका हुन्छन्, ती विचारहरू जनतामा पुर्याउने पनि कुरा हुन्छ। आफ्नो माध्यमबाट जनता, किन फैसला त जनताले गर्ने हो। हजुर। होइन, जस्तै हाम्रो समाजमा विभिन्न खालका विचार छन् नि त। अब कम्युनिस्ट विचारका कुरा छन्, पुँजीवादी विचारका कुरा छन्, अथवा सामन्ती चिन्तन र सोचका कुरा छन्। अब विभिन्न खालका सही अथवा गलत विभिन्न खालका विचारहरू त छन् नि त। ती बीचमा चाहिँ नि जनताको बीचमा कसका विचार सही छन् भन्ने कुरा पुर्याउनका लागि आखिरी
त्यसको सञ्चार आधार माध्यमको प्रयोग सञ्चार गरियो माध्यम त प्रयोग भयो, पत्रकारहरूले पनि त्यसलाई भूमिका खेल्नुपर्ने परिस्थिति भयो होइन। त्यो कारणले गर्दाखेरि अब त्यो एउटा मिसन जर्नलिजम पनि भयो र सँगसँगै फेरि व्यावसायिकता पनि चल्नलाई त व्यावसायिकता पनि चाहियो नि त, विज्ञापन पनि चाहियो, जस्तै त्यहाँ बिक्री पनि मिसन हुनु पर्यो। सँगसँगै प्रवृत्ति पनि जोडिन्छ होला नि त्यहाँनिर होइन, प्रवृत्ति त अब स्वाभाविक रूपमा जोडिन्छ। हाम्रो समाजको जुन किसिमको अवस्था छ, प्रतिबिम्ब छ, त्यो त अब पत्रकारमा पनि जोडिन्छ, राजनीतिमा पनि जोडिन्छ, अरू सामाजिक हरेक क्षेत्रमा जोडिन्छ। अब त्यसलाई हामीले अलग गरेर हेर्न सक्दैनौँ। जस्तै अहिलेको पत्रकार महासङ्घको प्रवृत्तिलाई यहाँले कसरी निहाल्नु भएको छ? पत्रकार महासङ्घको प्रवृत्ति भन्दाखेरि त पत्रकार महासङ्घ त समग्रमा अब संस्था भयो, एउटा संस्था भयो। उसले त प्रेसतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा, सामाजिक न्यायको पक्षमा, अग्रगमनकै पक्षमा उसले काम गर्नुपर्छ। त्यो गरिरहेको पनि छ। नेपालको इतिहासमा नेपाल पत्रकार महासङ्घले वास्तवमा भने कुनै बेला दलहरूभन्दा अगाडि बढेर हजुर लोकतन्त्रका लागि, प्रजातन्त्रका लागि र प्रेसतन्त्रका लागि र जनअधिकारका लागि कहिले कता बेला बखतमा खास मोडहरूमा दलहरूभन्दा पनि अगाडि बढेर काम गरेको अवस्था छ। त्यसले गर्दाखेरि नेपालमा नेपाल पत्रकार महासङ्घ भनेको प्रजातन्त्रको पर्याय, लोकतन्त्रको पर्याय अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पर्याय भन्न सकिन्छ। किनभने गणतन्त्रको पहिलो घोषणा गरे नेपाल पत्रकार सङ्घले, वक्तव्य जारी गरेर घोषणा गरे हो। जस्तै त्यो तपाईँले भनिरहँदा जुन मिडिया हाउसहरूले चाहिँ पत्रकारहरूलाई चाहिँ अहिले पारिश्रमिक दिन पनि नसकेर कोभिड-19 पछिको जुन अवस्था सिर्जना भएको छ, पारिश्रमिक पनि दिन नसकेर चाहिँ धेरै पत्रकारहरू यो पेसाबाटै पलायन हुने अवस्था सिर्जना भएको छ नि, यसमा चाहिँ मिडिया हाउस दोषी हो कि होइन? अब यसलाई अब कसरी भन्दाखेरि मिडिया हाउसको कुरा तपाईँ भन्नुहुन्छ भने अहिले अब कोभिड त त्यो मिडिया हाउसलाई पनि लायो, हजुर, पत्रकारलाई पनि लाग्यो। पीडित त दुइटै हो नि, हजुर। तर पीडित भन्दैमा रोजीरोटी नै गुम्ने अब गरी चाहिँ अर्कोतिर के हो भनेदेखि अब रोजीरोटी भनेको तपाईँको चाहिँ नि कसौडीमा भात छ अथवा चामल छ, तपाईँ भकारीमा धान छ भनेन तपाईँले त्यहाँ झिकेर खान पाउनुहुन्छ। अब भकारी नै खाली भयो, कसौडीमा पकाएको भातै खाली भयो भन्दै रित्तो भयो भनेदेखि त अब त्यहाँ के झिकेर खानुहुन्छ तपाईँले? पहिला त कसौडीमा भात हुनु पर्यो, भकारीमा धान हुनु पर्यो नि त। त्यसैले मिडियाहरू बलियो भए, सशक्त भए, सञ्चार गिरोह बलियो भयो भनेदेखि त्यहाँ त अब खोसेर पनि लिन सकिन्छ। हजुर, खोसेर पनि लिन सकिन्छ नि, होइन? तपाईँले एउटा जमिनदारको घरमा प्रशस्त धान छ, चामल छ, होइन? तर छेउछाउका गरिब दुखीहरूले खान नपाएर भोकै मरिरहेछन् भने कि त्यो जमिनदारको घरबाट धान चामल झिकेर चाहिँ राज्यले ती दुखी गरिबहरूलाई वितरण गर्न सक्नु पर्यो अथवा राज्यले आफैले व्यवस्था गर्नु पर्यो। यदि भएन भने चारैतिर भोकमरी लागिरहेछ, मान्छे मरिरहेछन् भने एउटा जमिनदारको घरमा धानको ठुलो भकारी छ, त्यति बसिरहेछ भनेदेखि त जनताले त भकारी पनि फर्न बाध्य हुन्छ नि त, पर्छ पर्दैन? त्यसमा मिडियाहरू बलिया छन् भने, बलियाहरू भयो भने पत्रकारले माग्ने अधिकार पनि हुन्छ, लिने अधिकार पनि हुन्छ, सङ्घर्ष गरेर पनि प्राप्त गर्न सक्छन्। जस्तै रित्तो भयो भने तपाईँले के लिनुहुन्छ? अहिले चाहिँ तपाईँको स्थिति के छ भने तपाईँले देख्नु भएको छ, अब कान्तिपुर चाहिँ 55-60 पेज निक्लन्थ्यो हो, अहिले तपाईँको चाहिँ 10 पेज, 12 पेज, 15-16 पेजमा झरेको छ। त्यो त के हो भन्दाखेरि त्यो विज्ञापन आएको भए होइन, त्यो एउटा स्थिति। अनि बिक्री तपाईँले अहिले चाहिँ नि विगतमा भन्दा बिक्री कति घट्यो होला? न्यून छ, एकदम न्यून छ। तपाईँ यो बुझ्नु भएको छ होइन? त्यो त एउटा स्थिति छ। त्यसले गर्दाखेरि अरू अब टेलिभिजनको कुरा गर्नुहोस्, टेलिभिजनमा विज्ञापन घटिरहेछ, एफएमहरूमा हेर्नुहोस्, एफएममा विज्ञापन घटिरहेछ, विज्ञापन एकदम घटिरहेछ। मिडिया हाउसहरू एकदमै सङ्कटको अवस्थामा छन्। तर अब पत्रकारहरू सङ्ख्या यति धेरै भएको छ कि कुन पार्टीका कति सदस्य छन् भन्ने जस्तै अब पत्रकारहरू त्यही रेसियोमा पत्रकारहरूको वृद्धि भइरहेछ होइन? यसले गर्दा त ठुलो समस्याको चुनौती थपिदिएको छ। एउटा कुरा तपाईँले के भन्नुहुन्छ भने पत्रकार पनि अब कस्तो छन्, एउटा पेसेवर पत्रकार छन्। हजुर हजुर, यही पेसामा आश्रित भएर यही पैसाबाट आमदानी गरेर कलम चलाएर टेलिभिजनमा समाचार भनेर, एफएममा समाचार भनेर, लेखेर यसैबाट जीविकोपार्जनको पत्रकारहरू छन्। हजुर, ती पत्रकारहरू मलाई लाग्छ अब नेपाल पत्रकार महासङ्घका सदस्य भएमध्ये 10% होलान् मुस्किलले। हजुर, 90% के छन् भन्दाखेरि पत्रकार महासङ्घको विभिन्न आस्थाका आधारमा पत्रकार महासङ्घमा लबिङ हुन्छ। पत्रकार महासङ्घले चाहिँ नि अब त्यो लबिङका आधारमा अनि विभिन्न पार्टीहरूको प्रेसरका आधारमा हजुर सदस्यता वितरण गर्छ र अनि त्यहाँबाट चाहिँ आफ्ना सदस्य कति छन् भन्ने आधारमा पत्रकार महासङ्घको नेतृत्वमा कसैले जित्ने कसैले हार्ने भन्ने कुराको खेल हुन्छ।
जस्तै तपाईँ पनि लामो समयसम्म चाहिँ नेतृत्व तहमा केन्द्रीय तहमा चाहिँ बसेर चाहिँ लामो समय दशकौँसम्म चाहिँ तपाईँले काम गर्नुभयो। यसरी यो पत्रकारिता क्षेत्रमा पनि पार्टी घुसाउनु पर्ने, यसरी पार्टीका क्याडरहरू चाहिँ घुसाउनु पर्ने बाध्यता के आइलाग्छ? अब यस्तो छ, पहिला अब पञ्चायतकालमा त अब पत्रकार हो भनेको असाध्यै थोरै थिए होइन, एकदम रिस्कको कुरा थियो होइन। अब सरकारी सञ्चार माध्यम थिए, ती सरकारले जो परिचालन गर्थ्यो ती सरकारी मान्छे भनेर भनिन्थ्यो। अब निजी तहका पत्रकारिता गर्ने पत्रकार गर्नेहरू उनी चाहिँ राजनीतिक मिसनको रूपमै पत्रकारी गएको अवस्था थियो, व्यवसायिकता त थिएन। अब पछि आइसकेपछि दलहरू खुले, दलहरू खुलिसकेपछि दलका भातृ सङ्गठनहरू खुले, अनि भातृ सङ्गठनमा नि मिडियालाई एउटा जाने पनि मिडियाको पनि भातृ सङ्गठन खुल्यो होइन। खुलिसकेपछि अब पत्रकार महासङ्घलाई आफ्नो पक्षमा ल्याउनका लागि सदस्यता वृद्धि पनि त्यही ढङ्गले गरियो। हजुर हजुर गरियो। अहिले त्यसैको उप चाहिँ पत्रकार महासङ्घ अब अनि त्यसपछि अहिले चाहिँ के छ भन्नुहुन्छ भने अब कुनै राजनीतिक दलको क्याडर होस् अथवा कुनै एउटा उद्योगी व्यवसायी होस् अथवा कुनै एउटा टिचर होस् या विभिन्न अन्य पेसामा आबद्ध भएका कैयौँ साथीहरू पनि पत्रकार महासङ्घको सदस्य हुनुहुन्छ, प्रेस युनियनको सदस्य हुनुहुन्छ, प्रेस चौतारीको सदस्य हुनुहुन्छ, प्रेस सङ्गठनको सदस्य हुनुहुन्छ, अथवा जे जति राजनीतिक दलहरूले आफ्ना भातृ सङ्गठनहरू मिडिया सम्बन्धी भातृ सङ्गठन खोलेका छन् अब उनीहरू त्यसका सदस्य छन्। त्यसले गर्दाखेरि अब आम्दानी नभए पनि पैसा नआए पनि अथवा यो पेसा नगरे पनि एउटा नामको लागि यो पत्रकार भन्ने छ। यो शुद्धिकरण गर्न जरुरी छैन भने अब शुद्धिकरण गर्न त अब जरुरी छ। अब कसैले शुद्धिकरण गर्ने? त्यो नेतृत्व तहमा जाने, अब नेतृत्वमा जाने कुरा त शुद्धिकरण गर्ने भन्ने कुरा हो, किनभने उसलाई भोट चाहियो नि त, चाहिएन? एउटा भजन गाउने अनि नेतृत्वमा भोट चाहिने, त्यही त भने नि। त्यसो हुनाले अब यस्तै हो। अब तपाईँको कस्तो भयो भने राजनीतिक दल जस्तै भयो क्या पत्रकार महासङ्घ अथवा पत्रकारिता पनि। अब राजनीतिक दलमा पनि त अब के भन्छ भने कैयौँ मान्छेले शहीद हुन्छन्, अब लाखौँ लाख मान्छे जुलुसमा निक्लन्छन् हजुर होइन। अब कैयौँ मान्छे अपाङ्ग हुन्छन्, घाइते हुन्छन्, सिङ्गो लाखौँ लाख मान्छेले चाहिँ पार्टीलाई योगदान दिन्छन् अनि आन्दोलनमा भाग लिन्छन्। अनि सत्तामा पुग्दाखेरि त निश्चित सीमित मान्छे पुग्छन् नि त। हजुर सीमित मान्छेले फाइदा लिन्छन् हजुर होइन। पत्रकारिता पनि त्यही अब यहाँ पनि के भयो भन्दाखेरि पत्रकार पनि के भने राजनीतिक दलका कार्यकर्ताहरू जस्तै अब को परिस्थिति भयो, भइरहेछन्। अब तपाईँको एउटाले पाइरहेको छ, खास चाहिँ पत्रकारिता गर्ने मान्छेहरू अब एकदम थोरै छन्, सदस्य एकदम धेरै छन्। हजुर अब त्यसमा पनि के छ भने अब उनीहरूले चाहिँ भोलि चुनावमा जित्नका लागि अब पत्रकार हो भनेर अब पत्रकारितै नगर्नेहरूलाई पनि अब प्रयोग गरेको अब राजनीतिक दलका भातृ सङ्गठनहरूले त सदस्यता दिन्छन्। हजुर त्यही आधारमा प्रेसरमा फेरि नेपाल पत्रकार महासङ्घले सदस्यता चाहिँ प्राप्त हुने अवस्था छ। हजुर त्यसले गर्दा के भएको छ भने यस्तो समस्या भएपछि समाजले यस्ता पत्रकारहरू जुन चाहिँ पत्रकारहरूबाट अपेक्षा के गर्ने त? समाजले अपेक्षा गर्ने कुरा त गाह्रो छ। अब विकृति त हेर्नुहोस् हरेक ठाउँमा छ। तपाईँले अब राजनीतिमा हेर्नुभयो भने अब झन् ठुलो विकृति छ। तपाईँ देख्नु भएको छ नेपालको राजनीति, तपाईँ झन् कस्तो अवस्था देख्नु भएको छ होइन। अब त्यसले गर्दाखेरि पहिला कुरो त हाम्रो नेपालको राजनीति नै बिग्रिएको छ। राजनीति बिग्रिसकेपछि अब सबै ठाउँ बिग्रन्छ, किनभने सबै नीति यसको मुख्य दोषी सत्ता नै हो। सबै नीतिहरूको मूल भनेको राजनीति होइन। राजनीति बिग्रियो भने सबै बिग्रन्छ। यद्यपि अब त्यसभित्र पनि अब राम्रो गर्ने प्रयास त भइरहेछ, तर हुँदाहुँदै पनि अब नेपालको राजनीति जुन ढङ्गले अगाडि बढिरहेछ त्यो एकदम विसङ्गतिपूर्ण र विकृत हिसाबले र गैर जिम्मेवार तरिकाले अगाडि बढिरहेको अवस्था छ। हजुर र जसले राम्रो गर्न खोजिरहेछन्, मुलुकलाई सही दिशामा लैजान खोजिरहेछन्, जनतालाई राम्रो अधिकार दिएर उनीहरूलाई उन्नत बनाउन खोजिरहेछन्, तर त्यो विचार अहिले चाहिँ के छ भने छायामा छ। हजुर अप्ठ्यारोमा छ। हजुर जस्तै तपाईँले राजनीति जोडेर अहिले नेपालमा पनि नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा एमाले अहिले विभाजन भइसकेको छ। तपाईँ पनि यो बिचमा विभिन्न तर्क वितर्क गर्दै आफ्ना लेखहरू, आफ्ना आलेखहरू तपाईँले चाहिँ प्रकाशन गर्नुहुन्थ्यो। तपाईँले एउटा समूहलाई अथवा विचारलाई समर्थन गर्नुहुन्थ्यो, अर्काको आलोचना गर्नुहुन्थ्यो र एउटा राइट्स भनेको सबै मानवमा पनि छ। अहिलेको यो जुन नेकपा एमालेको विभाजनलाई यहाँले कसरी हेर्नु भएको छ? अब यो विभाजन त दुर्भाग्यपूर्ण हो हजुर होइन। नेपाल राष्ट्रको लागि दुर्भाग्यपूर्ण हो, नेपाली जनताको लागि दुर्भाग्यपूर्ण हो। नेकपा एमालेका शुभेच्छुक, समर्थक, कार्यकर्ता, नेता सबैका लागि दुर्भाग्यपूर्ण हो। हजुर र जुन परिस्थिति निर्माण भयो यस्तो हुनु हुँदैन थियो।
भन्ने मलाई लाग्छ। जस्तै यसको परिस्थिति निर्माण गर्नुको मुख्य दोषी तपाईँलाई को लाग्छ? मुख्य दोषी भनेको त अब जो सर्वोच्च पदमा छ, नेतृत्व तहमा रहेको छ, उसैले लिनुपर्छ। जस्तै यसभन्दा अगाडि तपाईँले माधव नेपालको अलिकति केही समर्थन गरेका आलेखहरू आउने गर्थे र माधव नेपालको विचारसँग यहाँको विचार मिल्थ्यो। अहिलेको अवस्था के हो तपाईँले स्पष्ट बोलाइदिनुहोस्। अब पहिलो कुरा त मैले बुझ्दाखेरि के बुझ्छु भन्दाखेरि माधव नेपाललाई मैले जहिलेदेखि जाने, हजुर, जहिलेदेखि बुझेँ तुलनात्मक रूपमा, हजुर हजुर, अब नेपाल कम्युनिस्ट पार्टीभित्रका नेताहरूमा स्वच्छ छवि भएको, इमान्दार, समन्वयकारी र सबैलाई मिलाएर लिएर जान चाहने, सोच्ने हजुर, र अरूलाई होच्याउने, अरूलाई निच्याउने र अरूको अस्तित्वलाई अस्वीकार गर्ने, अरूलाई निषेध गर्ने उहाँको स्वभाव छैन। हजुर, अब त्यो कारणले गर्दाखेरि मैले उहाँलाई विरोध गर्नलाई कसरी विरोध गरेँ? ठिक छ, चुनाव महाधिवेशनमा उहाँले झिनु मात्रै हार्नुभयो, हजुर हजुर, होइन, यो प्रजातान्त्रिक प्रणाली हो। अब केपी शर्मा ओली अध्यक्ष हुनुभयो र अब तर झिनु मात्रै हार्दैमा र उहाँको भोटरहरू अथवा उहाँलाई साथ दिने मान्छेहरू ती नेकपा एमालेकै हुन् नि त। हजुर हजुर, नेकपा एमाले भित्रकै सम्पत्ति हुन् नि, हजुर, होइन। अब त्यो सिङ्गो हो, उहाँलाई भोट दिने मान्छे अनि उहाँलाई साथ दिने मान्छे अनि धनधनी आधा आधीको हाराहारीको कार्यकर्ता पङ्क्तिलाई टोटली निषेध गरेर हजुर, जुन अब महाधिवेशन पछाडि केपी शर्मा ओलीले जुन किसिमको व्यवहार प्रस्तुत गर्नुभयो, जुन अलोकतान्त्रिक र जुन किसिमको चाहिँ नि हेपाह प्रवृत्ति, हजुर, र जुन अहङ्कार प्रस्तुत गर्नुभयो, हजुर, अब त्यो बेठिक थियो। त्यसको अर्थ तपाईँले केपी शर्मा ओलीको अहङ्कारको कारणले गर्दा आज पार्टी फुटसम्म आएको भन्ने तपाईँको विचार हो? त्यो त निश्चितै हो नि। उहाँले चाहिँ के हो भन्दाखेरि कुनै पनि महाधिवेशन अध्यक्ष भइसकेपछि म सर्वेसर्वा हुँ, म जे बोले पनि हुन्छ र मलाई मान्नेले मान्छन्, नमान्नेले मान्दैनन्, म अगाडि बढ्छु भन्ने एक खालको दम्ब, एक खालको घमण्ड उहाँमा धेरै पलायो। किन मैले उहाँलाई पनि धेरै सम्मान र श्रद्धा गर्छु, किनभनेदेखि 13 वर्ष जेल बसेको मान्छे हो उहाँ, अनि दुःख पनि पाएको मान्छे हो। अब यहाँ लुम्बिनीमै पनि 2046 सालको आन्दोलनताको यहाँ उहाँ इन्चार्ज भएर काम गर्नुभएको थियो। म यहाँ 2046 सालको वाममोर्चाको सचिव थिएँ। हजुर हजुर, र उहाँको क्षमता पनि छ, तर के भयो भनेदेखि उहाँले अध्यक्ष भइसकेपछि जुन किसिमको पार्टीलाई सबैलाई मिलाएर लिएर जानु पर्थ्यो, सबैको अस्तित्व स्वीकार गर्नु पर्थ्यो, त्यो उहाँले गर्नुभयो भन्ने कुरा पनि छ नि यहाँनिर। त जहिले पनि के हुन्छ भने नेतृत्व जिम्मेवार हुन्छ। जस्तै मदन भण्डारीले पार्टीको त एउटा माले हुँदा त उहाँ सर्वोच्च नेता हुनुहुन्थ्यो नि त, होइन। उहाँले चाहिँ नि मनमोहन अधिकारीलाई अध्यक्ष भनेर आफू महासचिव हुनुभयो, उहाँलाई प्रधानमन्त्री बनाउनु भयो, होइन। अरू राजनीतिक दलहरूलाई नि उहाँले समेटेर एकीकृत बनाउनु भयो नि त, सबैलाई समेटेर लिएर जाने कोसिस गर्नुभयो नि त, होइन। अनि कम्युनिस्ट आन्दोलनभित्र एउटा अतिवाद थियो, किनभनेदेखि एकदलीय तानाशाही भन्ने अर्थमा बुझ्थे कम्युनिस्टहरूलाई, होइन। तर त्यो होइन, कम्युनिस्टहरू भनेका त सबभन्दा ठुला राम्रा लोकतन्त्रवादी हुन्, हजुर, जनताको काम गर्ने हुन्, प्रजातान्त्रिक हुन्। उनले जनतासँग चाहिँ उनीहरूको प्रत्यक्ष सम्बन्ध, वास्तवमा जनताका मान्छे त कम्युनिस्टहरू हुन् भनेर यो जनताको बिचमा गएर आर्थिक निर्वाचनका माध्यमबाट हामी निर्वाचित हुनुपर्छ र जनताले जनप्रतिनिधि रोज्न पाउनुपर्छ, हामीले त जनताका बिचमा विचार लिएर जाने हो भनेर उहाँले जुन जनताको बहुदलीय जनवाद भन्ने जुन विचार ल्याउनु भयो, त्यस आधारमा कम्युनिस्टहरूको नेपालमा सङ्ख्या पनि बढ्यो, कम्युनिस्ट प्रतिनिधिहरू निर्वाचित पनि भए, सरकार पनि पुगे र त्यही विचारको एउटा चाहिँ नि उपलब्धिको रूपमा आज मुलुकमा कम्युनिस्टहरूको पटक पटक सरकार बन्यो। यो त राम्रो कुरा हो नि। हजुर हजुर, तर पछिल्लो समयमा तपाईँ 9 महिने सरकारकाल हेर्नु न, एमालेको तत्कालीको कति लोकप्रिय, हजुर, त्यसैको ब्याज अहिले पाइरहेको छ। त्यसैको ब्याज आजभन्दा चाहिँ तपाईँ 2051 सालमा बनेको सरकारको ब्याज अहिलेसम्म खाइरहेछौँ र यो पछिल्लो समयमा गरेका गतिविधिले ब्याज खाने अवस्था छैन। हजुर, जस्तै अन्ततः नेकपा एमाले अहिले फुट्यो, एउटा आधिकारिकता त पाउन अझै बाँकी नै रहेको छ, अन्ततः फुट्यो नै। अब बालकृष्ण चापागाई जुन विश्लेषक, राजनीतिमा पहिलेदेखि दखल राख्ने मान्छे र एउटा समाजलाई बुझेको मान्छे, हजुर, जुन समाजलाई बुझेको मान्छे, अब नेकपा एकीकृत समाजवादी या नेकपा एमाले? अब पहिलो कुरा त तपाईँलाई मैले के भन्छु भने म अब नेपालको प्रजासत्ताको आन्दोलन, प्रजातान्त्रिक लोकतान्त्रिक गणतान्त्रिक आन्दोलनमा निष्ठापूर्वक लागेको मान्छे हो। हजुर,
होइन। अब या पञ्चायत विरोधी आन्दोलन होस् या शाही शासन विरोधी आन्दोलन होस् या प्रेस स्वतन्त्रताको आन्दोलन होस्, म निर्भीकतापूर्वक रूपमा चाहिँ आन्दोलन निर्भीकतापूर्वक निरन्तर अविच्छिन्न रूपमा लागिरहेको छु। हजुर हजुर आज पनि म आन्दोलनमै छु, यो तपाईँलाई मैले निवेदन गर्न चाहन्छु। तर अब अहिले भन्दाखेरि कस्तो छ भने अब म खास अब विगत 10 वर्षदेखि फर्मली मलाई कुनै फल्नु कमिटी भनेको जिम्मेवारीमा म छैन। हजुर हजुर होइन, तपाईँलाई जिम्मेवारी विहीन गराइएको छ। अब मलाई फल्नु जिम्मेवारी दियो गराइएको छ भनेर कि चाहिँ नि हुनुभएको छ कुनै तपाईँ? होइन कुनै के छ भने त गराइयो। अब किन भन्दाखेरि मलाई कुनै आस्था, विचार, होइन, मैले समझ आस्था नजिक राख्छु। भएको मैले जनताको बिचमा मेरो रिलेसन पनि राम्रो छ। हजुर हजुर अनि म यो नेपालको राजनीतिलाई पनि मैले धेरै थोर बुझेकै छु। हजुर नेताहरूलाई नि मैले धेरै थोर चिनेकै छु। हजुर र म वास्तविक रूपमा चाहिँ नि जनआन्दोलनको पक्षधर अनि जनताको समाजको आमूल परिवर्तनलाई जनताको पहरेदार रूपमा सामाजिक न्यायको आन्दोलनमा निरन्तर लागिरहने मान्छे हो, लागिरहन्छु। हजुर तर अब हामी अब जिम्मेवारीको सन्दर्भमा के हुन्छ भने नेतृत्वले कसले बढी चाकडी गर्छ, को आफ्नो हनुमान छ, हजुर, अनि को दास हुनसक्छ, हजुर, जसले आफूले बोलेको कुरा काट्दैन, तर्कै गर्दैन, हजुर, त्यस्ता मान्छेहरूलाई नेतृत्वले खोज्दो रहेछ। हाम्रो के ठोने आज बालकृष्ण चापाकै पार्टीको कुनै नेताको हनुमान नभएर चाहिँ म कसैको हनुमान हुन चाहन्न। म चाहिँ नि के हो भनेदेखि एउटा प्रजातान्त्रिक आन्दोलन, लोकतान्त्रिक आन्दोलन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको आन्दोलनको स्थापना र विकासमा योगदान म दिन चाहन्छु। हजुर, तर ठिक छ, नेताहरूलाई पनि उनीहरूको त्याग तपस्या, उनको जिम्मेवारीलाई मैले सम्मान गर्छु, आदर गर्छु। हजुर, उहाँको योगदानलाई सम्मान गर्दै अगाडि बढ्छु। तर के छ भने उहाँहरूमा त्यो दृष्टिकोण छैन। हजुर, उहाँहरूलाई कस्तो चाहियो भनेदेखि चाहिँ नि मान्छेहरू अब इमान्दार, त्यागी, आन्दोलनलाई योगदान दिने निष्ठावान कार्यकर्ता भन्दा पनि उहाँहरूलाई कसरी फाइदा दिन सक्छन्। हजुर, उहाँहरूले लिफ्ट दिएका मान्छेहरू, उहाँका वरिपरि हिँड्ने मान्छेहरूले उहाँहरूलाई कति चाकडी गर्ने, अनि उहाँहरूलाई आर्थिक रूपमा कति फाइदा हुनसक्छ, र अनि चुनावमा कसले कति चन्दा दिन सक्छ, र अनि कसले चाहिँ निशर्त आफ्ना कुरा मान्न सक्छ र आफ्नो हनुमान अथवा दास हुनसक्छ, त्यस्ता मान्छेहरू उहाँहरूले खोज्नुहुन्छ। हजुर हजुर, त्यो प्रवृत्ति छ। हजुर, जस्तै तपाईँले अलिकति घुमाउरो पारामा भन्नुभयो, अझै मेरो प्रश्नको उत्तर तपाईँले दिनुभएको छैन। मैले सोध्दैछु, अहिले चाहिँ खास गरी रूपन्देही जिल्ला लगायतका देशभरका मान्छेले अब बालकृष्ण चापागाई पूर्व अत्यन्त दुःख गरेर चाहिँ हुर्केको एउटा सङ्गठनलाई जोगाएको मान्छे, आज नेकपा एमाले विभाजन हुँदा विभाजनको असर सबैतिर छरिएको छ र तपाईँ लगायतका एउटा दोस्रो पुस्ताले एउटा अडिक निर्णय लिन नसकिरहेको अवस्था छ। यद्यपि उहाँहरू चाहिँ एउटा कार्यान्वयन सहमति कार्यान्वयन गर्नुपर्छ भनेर त लाग्नु भएको छ, तर आफ्नो व्यक्तिगत स्वार्थमा रुमल्य जस्तो लागिरहेको छ। आज नेकपा एकीकृत समाजवादी भनेर चिनौ अथवा नेकपा एमाले भनेर चिनौ? तपाईँलाई सिधा प्रश्न। पहिलो कुरा त म अब तपाईँले फर्मली रूपमा कुनै कमिटीमा नहुँदासम्म अब म एउटा वाम आन्दोलनभित्रको एउटा स्वतन्त्र विचारकको रूपमा तपाईँले बुझ्दा हुन्छ, होइन? किन भनेदेखि मेरो अहिलेसम्मका एक्टिभिटीका हिसाबले म वास्तवमा जहिले पनि नेकपा एमालेको संस्थापन पक्षको वकालत गर्दै आएको मान्छे हो। हजुर हजुर, म अहिलेसम्म कहिले पनि मैले विद्रोह गरेको छैन। हजुर हजुर, मैले आलोचना गरेको छु, टिप्पणी गरेको छु, म सङ्घर्ष गरेको छु भने पार्टीभित्रै गरेको छु। हजुर, यो मेरो यो काल विगतदेखिको मेरो जहिले राजनीति 35-36 अहिलेसम्म म जाने संस्थापन पक्षभित्रै लड्ने, त्यही आलोचना गर्ने र कुनै जिम्मेवारी नपाउँदाखेरि पनि मलाई जिम्मेवारी दिएन भनेर गुनासो गरेको मान्छे होइन। आज पनि मैले 10 वर्ष भयो म कुनै कमिटीमा, फर्मल कमिटीमा छैन, तर मैले गुनासो गरेको छैन। यसको अर्थ तपाईँ हेरेको अनि म गुनासो गरेको छैन। तर म एउटा कुरा के छ भने म कुनै पार्टीको फर्मल जिम्मेवारी नभए पनि कुनै पार्टीको नेताले भन्दा, कुनै कार्यकर्ताले भन्दा कम भूमिका मैले निर्वाह गरेको छैन। हजुर, म भन्छु, अब चुनौती दिन्छु मैले। हजुर, नेकपाका या थाई समिति हुन् या पोलिट ब्युरो हुन् या प्रदेश या जिल्लाका नेतृत्व हुन्, उहाँहरूले भन्दा नेकपा एमालेका लागि, नेपालको प्रजातान्त्रिक आन्दोलनका लागि, नेपालको लोकतान्त्रिक आन्दोलनका लागि, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आन्दोलनको लागि मैले उहाँहरूको भन्दा कम भूमिका मेरो छैन। बरु मलाई लाग्छ उहाँहरूले भन्दा म धेरै दुःख, धेरै सङ्घर्ष र आन्दोलन हुमेको छु। म यो चुनौती दिन चाहन्छु। किनभने 2062-63 को आन्दोलनमा शाही शासन विरुद्ध आन्दोलन गर्दाखेरि काठमाडौँको रत्न पार्कबाट
जुलुस प्रदर्शन गरे शाही निषेधाज्ञा तोडेर जुलुस गर्दाखेरि जनआन्दोलनको सफलतापछि मात्रै म रिहा भएको हाम्रो टिम रिहा भएको थियो। तर त्यो बेलामा राजनीतिक दलका नेताहरू चाहिँ कोठाबाट आफ्नो घरबाट बाहिर निक्लन सक्नु भएको थियो। त्यसको योगदान अहिले पार्टीले बुझ्न सकेको छैन। अनि योगदान बुझ्ने नबुझ्ने भन्ने कुरा चाहिँ नि पनि मैले केही भन्दिनँ, किन भन्दै बुझोस् नबोस् मलाई मतलब छैन। म त प्रजातन्त्रका लागि लोकतन्त्रका लागि पेसालाई लागेको मान्छे हो, म जीवन पर्यन्त लाग्छु। उहाँले बुझ्नुहुन्छ बुझ्नुहुन्न त्यो कुरासम्म मलाई मतलब छैन। हजुर, खास गरी अहिले चाहिँ तपाईँले यो भनिरहँदा पर्खर हेरेको जुन रणनीति अपनाइरहँदा तपाईँभन्दा पछिका तपाईँलाई सर्वसर्व ठानेर चाहिँ अगाडि बढ्ने ती कार्यकर्ताको माझ अब कसरी तपाईँ प्रस्तुत हुनुहुन्छ? मैले यो नेकपा एमाले भित्र रहेका अब हिजो एमालेलाई भोट दिने शुभेच्छुक कार्यकर्ता अब नेता अथवा यसको ठुलो बौद्धिक पङ्क्ति छ, व्यवसायीहरू छन्, उद्योगीहरू छन्। यो पार्टी भनेको सबैको साझा पार्टी हो। हजुर, यो मजदुरको पनि हो, यो किसानको पनि हो, यो उद्योगपतिको पनि हो, व्यवसायीको पनि हो, पत्रकारहरूको पनि हो, कार्यकर्ताको पनि हो, शुभेच्छुकहरूको पनि हो, नेतृत्वका सबैको हो। र यहाँ नेपालमा मात्र होइन विश्वमा रहेका विभिन्न नेपालीहरूको पनि यो योगदानबाट पसिनाबाट सबैको साझा एउटा अभियानबाट निर्मित बनेको पार्टी हो। हजुर हजुर, यो पार्टीको लागि हक अधिकार जसले योगदान दिएका छन् सबैको यसमा हक छ, अधिकार छ। तर त्यसलाई नबुझेर अहङ्कार र दम्भ बोकेर म नै सर्वेसर्वा हुँ, मैले जे बोले नि मान्नुपर्छ, जे भने नि मान्नुपर्छ भनेर अब जुन किसिमको हाम्रो श्रद्धेय नेता केपी शर्मा ओलीले मुलुकको एउटा चाहना विपरीत, जनताको चाहना विपरीतका हरकतहरू जुन गर्नुभयो, हजुर, त्यसैको परिणति अब मुलुकले ठुलो सङ्कटको सामना गर्नु परिरहेछ, दुर्भाग्य बेहोर्नु परिरहेछ। केपी शर्मा ओलीको प्रवृत्तिले गर्दा होइन, बिल्कुल बिल्कुल बिल्कुल। मैले यसमा के छ भनेदेखि चाहिँ नि होला दोष होला अरूको पनि होला होइन। हजुर, अब हामीले पनि अलि चाँडो हस्तक्षेप गर्न सकेन होला, नागरिक समाजले पनि चाँडो हस्तक्षेप गर्न सकेन होला, पत्रकारिता क्षेत्रले पनि उहाँलाई समयमै बुझाउन के अरे महसुस गराउन सकेन होला, पार्टी कार्यकर्ताले पनि उहाँलाई चाहिँ यस्तो नगर्नुहोस् भन्ने कुरामा समयमै सहयोग गराउन सकेन होला, अथवा पार्टीको केन्द्रीय कमिटी, थाई कमिटी, पुलिस सबैले पनि उहाँलाई त्यो गलत ट्र्याकमा जानका निम्ति रोक्न समयमै सकेन होला। त्यसको निम्ति दोषी सबै हौँला। तर के छ भने एउटा सर्वोच्च पदमा पुगेको मान्छे, पार्टीको अध्यक्ष, 2/3 बढीको प्रधानमन्त्री र जुन ढङ्गले उहाँले जाने त्यो 2/3 सहितको सरकार जोगाउनु पर्थ्यो र जुन उद्देश्यले पार्टी एकता भएको थियो त्यो पार्टी एकतालाई बरकरार राख्नु पर्थ्यो। त्यति मात्र होइन, ल नेकपा माओवादी त फरक पृष्ठभूमि, फरक शैली, फरक संस्कारबाट आएको पार्टी भयो। हजुर हजुर, होइन, त्यहाँ मिल्न सकेन अरे। ल ठिक छ, व्यवहारमा काम गर्दै जाँदा मिल्न सकेन होला अरे। अनि नेकपा एमाले का कार्यकर्ता नेता त एउटै प्रकृतिको इतिहास, त्यही खालको लगाव, त्यही खालको सोच, त्यही खालको लिगेसी, त्यही खालको पद्धतिबाट आएको पार्टी हो नि त। त्यहाँभित्रका या माधव नेपाल समूह हुन् या केपी ओली समूह या जेसी हुन्, होइन त। तर के भने ठुलो विभेद कि माधव नेपाल समूहको सामान्य समर्थक कार्यकर्ता अथवा नेता छ भने त्यो चाहिँ केपी ओलीका निम्ति चाहिँ नि सबभन्दा ठुलो दुश्मन। हजुर, देखि नै नसक्ने। हजुर, त्यस्तैको शिकार तपाईँ पनि बन्नु भएको। अब त्यो प्रवृत्ति त्यति मात्र होइन, अब अहिले पार्टी फुट्यो, अब नेकपा माओवादी प्रचण्डहरू अलग हुनुभयो, त्यति बेला चाहिँ नि त्यो प्रचण्डहरूसँगको एकता पनि उहाँले त्यो माधव नेपाल समूहलाई माइनस गर्नका निम्ति, तेजोवध गर्नका निम्ति हजुर त्यो उहाँले चाहिँ नि उहाँहरूसँग एकता गर्नुभएको थियो भन्ने मलाई लाग्छ। हजुर, जस्तै माधव नेपाललाई माइनस गर्न जुन त्यो गर्नुभयो भन्ने यहाँको धारणा छ। जुन माधव नेपालले पनि त 15 वर्षसम्म चाहिँ आफ्नो चाहिँ नेतृत्वमा सङ्गठन चलाइरहँदा, जुन पार्टी चलाइरहँदा उहाँले पनि त त्यही प्रवृत्तिलाई दोहोऱ्याउनु भएको थियो भन्ने गर्नुभयो होला। उहाँले पनि केही कमी गर्नुभएको छ, मैले गर्नु भएको छैन भन्दिनँ। अब किन भन्दाखेरि चाहिँ अब केही त प्रभावित हुन्छ मान्छे, तर यस्तो ज्यादैती उहाँले गर्नु भएन। हजुर, जस्तै अहिले जुन माधव नेपाल टिममा रहेका जुन दोस्रो पुस्ताले एउटा लिडिङ गर्न नसकिरहँदा जुन पहिला चाहिँ माधव नेपाललाई उचाल्ने, अहिले चाहिँ पछार्ने काम जुन भइरहेको छ, त्यसलाई तपाईँले कसरी निहाल्नु भएको छ? अब यस्तो हुन्छ, मैले यसलाई चाहिँ नि सकारात्मक रूपमा ल्याएको छु। किन ल्याएको छु भन्दाखेरि अब माधव नेपाललाई त तपाईँले चाहिँ नि अब केपी शर्मा ओलीले उहाँको आफ्नै अकर्मण्यताका कारणले, केपी ओली शर्माको आफ्नै अकर्मण्यताका कारणले
दुईपटक संसद विघटन गर्नुभयो। हजुर, त्यो संसद विघटन गर्ने अधिकार मलाई छैन। हजुर, जनताले त 5 वर्ष सर्वोच्च अदालतले यो देखाइदियो। त जनताले त 5 वर्षका निम्ति चुनेर पठाएका हुन् नि त्यहाँ, हजुर, होइन? अब सांसदहरूको पनि त आफ्नो इज्जत हुन्छ, आफ्नो प्रतिष्ठा हुन्छ। जनताले पनि सांसद त खरिद बिक्री गर्ने एउटा जनताले भैँसी जस्तो हुन जनताले लागिसक्यो। हेर्नुहोस्, तपाईँको जनताले चाहिँ लामला लगाएर भोट दिएका छन्, जनता प्रचार गर्न हिँडेका छन्, जनताले चन्दा दिएका छन्, घरको काम छोडेर नेताका पछि लागेका छन्, चुनावमा लागेका छन्। 5 वर्ष त अब आफ्नो काम गर्न पाउँछौँ भनेर भने होइन जनताले। तर 5 वर्ष नपुग्दै फेरि चाहिँ के अरे चाहिँ संसद पुनर्विघटन गरेर अनि फेरि चुनावमा जाने, फेरि जनतालाई दुःख दिने, अझ कोभिडको अवस्था, मुलुकको काली लागेको अवस्था छ। त्यस्तो मूर्खतापूर्ण काम गर्नुहुन्छ उहाँले। त्यसलाई त सर्वोच्च अदालतले रोक लगाइदिन्छ। हो, एकपटक होइन, एकपटक त उहाँले गल्ती गर्नु सर्वोच्च अदालतले सच्याइदियो, फेरि अर्को पटक गल्ती गर्ने। हजुर, किन तपाईँहरू जस्ता चाहिँ पार्टीका चाहिँ कार्यकर्ताले कारबाही गर्न नसक्ने? त्यहाँ पनि त प्रश्न चिन्ह तपाईँहरू माथि पनि त आउन सक्छ। होइन, ठिक छ, त्यही त मैले अघि नै भनिसकेँ नि, हामीले उचित ठिक समयमा दबाब दिन सकेनौँ, ठिक समयमा उहाँलाई जाने विधिसम्मत ढङ्गले जाने रोक्न सकेनौँ। अब हामी पनि अलिकति निष्क्रिय भयौँ, उहाँलाई चाहिँ सही ट्र्याकमा ल्याउने कुरामा हामीले विश्वास बढी गऱ्यौँ। अहिले र त्यो विश्वासमाथि उहाँले चाहिँ उहाँसँग अहङ्कार बढ्दै गएर विश्वासघात गर्नु, नेपाली जनतामाथि विश्वासघात गर्नुभयो, नेकपा एमालेका कार्यकर्तामाथि पनि विश्वासघात गर्नुभयो, सिङ्गो राष्ट्रका लागि पनि घाती काम गर्नुभयो, राष्ट्रलाई नि घात काम गर्नु, ठुलो घात गर्नु। अब खास गरी तपाईँ रूपन्देही बसेर अहिले कर्मथलो आफ्नो रूपन्देहीलाई बनाएर आफ्नो राजनीतिक क्षेत्र पत्रकारिता क्षेत्रमा अगाडि बढिरहनु भएको छ र जुन पत्रकार महासङ्घको केही समय अगाडि गएको निर्वाचनमा पनि तपाईँले एउटा वैचारिक समूहमा चाहिँ आबद्ध भएर त्यो समूहलाई चाहिँ सफल बनाउन तपाईँहरू सफल पनि हुनुभयो। हजुर, अब जुन पार्टी पनि त्यही समूहबाट विभाजिततिर अवस्थामा गयो, अबको भूमिका पत्रकार महासङ्घमा पनि तपाईँ कस्तो रहन्छ? अब त्यति बेला नेपाल पत्रकार महासङ्घ भनेको नेपाल पत्रकार महासङ्घको अहिलेसम्मको भूमिका के हो भन्दाखेरि जहिले पनि अग्रगमनको पक्षमा, हजुर, अनि प्रजातन्त्रको पक्षमा र अनि लोकतन्त्रको पक्षमा उसले वकालत गर्दै आएको छ। हजुर, त्यही हाम्रो त्यति बेलाको गठबन्धन पनि कुरा के हो भनेदेखि अग्रगमनको पक्षमा, लोकतन्त्रको पक्षमा, प्रतिगमनको विरुद्धमा। हजुर, तपाईँको भाषा प्रतिगमन भन्ने थियो। प्रतिगमनको विरुद्धमा थियो र त्यसको निम्ति हामीले चाहिँ नि यो मुलुकमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई मान्ने अनि अब प्रतिगमनको विरोध गर्ने र सामाजिक न्यायका पक्षधर अथवा लोकतन्त्रका पक्षधर सबै शक्तिहरू एक ठाउँ हुनुपर्छ भन्ने मान्यताका आधारमा हामीले गठबन्धन गरेका हौँ र त्यो गठबन्धनले शानदार जितेको पनि छ र प्रतिगमन हारेको छ। आफ्नैले हराएर तपाईँले शानदार अर्काले जित्यो भन्न कसरी सक्नु? होइन, राजनीतिमा आफ्नो र अर्को भन्ने कुरा, स्थायी शत्रु र स्थायी मित्र, राजनीतिमा आफ्नो र अर्को भन्ने कुरा चाहिँ के छन्, विचार दृष्टिकोणका आधारमा हुन्छ। विचार र दृष्टिकोण भनेको लोकतन्त्रका पक्षधर जो छन् ती आफ्ना हुन्, प्रेस स्वतन्त्रताका पक्षधर जो छन् ती आफ्ना हुन् र सामाजिक न्यायका पक्षधर जो छन् ती आफ्ना हुन्, राष्ट्र र समाजलाई को समृद्धिका पक्षधर जो छन् ती आफ्ना हुन्। त्यसको खिलाफमा लाग्नेहरू कोही पनि आफ्ना हुन सक्दैनन् र केपी ओलीले चालेको कदम राष्ट्रको विरुद्ध थियो, जनताको विरुद्ध थियो, लोकतन्त्रका विरुद्ध थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानको विरुद्ध थियो र त्यो एउटा अकर्मण्य थियो। जस्तै त्यही कारणले गर्दाखेरि हामीले त्यस विरोधी मोर्चा कायम गरेका। मोर्चाको गरे अनुसार नेपाल पत्रकार महासङ्घले शानदार जितेको छ। त्यसमा मलाई आत्मगौरव छ। होला मेरा व्यक्तिगत रूपमा चिने जानेका साथीभाइ होलान्, अब त्यो त अब एउटा आन्दोलनमा गइसकेपछि को हार एउटा जित एउटा हार हुन्छ, स्वाभाविक कुरा। हजुर, हजुर, जुन पत्रकार महासङ्घको जुन परिणतिले गर्दा आज देश अथवा नेकपा एमालेको यो दुर्गतिसम्म चाहिँ आइपुगेको छ, यसको जड भनेको एउटा पत्रकार महासङ्घ पनि हो। अब पत्रकार महासङ्घमा त्यति बेला जे भयो, अब फेरि चाहिँ पार्टी फुटेको अवस्थामा पत्रकार महासङ्घ पनि विभाजित हुन्छ। स्वत पत्रकार महासङ्घ त यो विभाजित हुँदैन, किन एउटा संस्था विभाजन अथवा व्यक्ति त विभाजन हुन्छ। व्यक्ति विभाजित हुने कुरा त स्वाभाविकै हो। पत्रकार महासङ्घ किन विभाजित हुँदैन भने त्यो त अब एउटा साझा अर्गनाइजेसन हो। अब चुनाव हुने बेलामा विभिन्न पक्षधरता देखिने कुरा स्वाभाविक छ। नेतृत्वमा पुगेपछि अब अर्को महाधिवेशन वरिसम्म पत्रकार महासङ्घ फुट्दैन। तपाईँले नेतृत्व गरेको अहिले जुन रूपन्देहीमा पत्रकार महासङ्घको जुन नेतृत्व एउटा टिमको गर्नुभएको छ, अबको त्यो टिमको चाहिँ रणनीति के हो? होइन, त्यो टिमको रणनीति त अब तपाईँहरू हिजो चुनावमा जुन जुन आस्था, विचार, दृष्टिकोण अथवा जुन समूह बनेर तपाईँहरू चुनाव लड्नुभयो त्यो तत्कालीन अवस्थाको कुरा हो। नेपाल पत्रकार महासङ्घ रूपन्देहीले मात्र होइन, सिङ्गो केन्द्रले पनि अब नेपाल पत्रकार महासङ्घका सबै सदस्यहरू मेरा सदस्य हुन्। हजुर, हाम्रो सबैको नेतृत्व मैले गर्नुपर्छ, यो संस्थाले गर्नुपर्छ। साझा संस्था बनाउनुपर्छ। साझा संस्था बनाउनुपर्छ। साझा संस्था नै हो त
त्यसले चाहिँ सबैको हितमा काम गर्नुपर्छ आग्रहपूर्वक तर यहाँ नराम्रो त काम एउटा गर्नुपर्छ। टिमलाई अगाडि लाने एउटा अर्को टिमलाई चाहिँ पछाडि धकेल्ने चाहिँ प्रवृत्ति बढ्यो नि त। त्यो गलत हो, त्यो कसरी पनि गर्नु हुँदैन। हजुर, अब जुन हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। हजुर, अब डाक्टर बालकृष्ण चापागाई आफैमा एउटा लेखक, विश्लेषक, एउटा मिडिया हाउसको एउटा सञ्चालक हजुर, लगायत थुप्रै क्षेत्रमा एउटा काम गर्ने मान्छे, अहिले राजनीतिक तरलताले जुन पत्रकारिता क्षेत्रमा प्रभाव पारिरहेको छ, यस्तै तरलता अझै पनि केही समय लामो समय भयो भने पत्रकारिता क्षेत्रमा अझ कस्तो अवस्था सिर्जना होला भन्ने यहाँहरूको आकलन छ? पत्रकारिता अब एकदम सङ्कटमा आएको छ। तपाईँलाई मैले के भनौँ भने अब म पञ्चायतकालदेखि नै पत्रकारिता गरेको मान्छे होइन। अब पञ्चायतकालमा एउटा के थियो भनेदेखि माथि निरङ्कुश व्यवस्था भए पनि तल संयन्त्रहरू चाहिँ नि मिडिया मैत्री थिए। हजुर, अहिले संयन्त्रहरू मिडिया मैत्री अब छैन। तर बहुदल आइसकेपछि अब केही समय राजनीतिक पत्रकारिता हावी भए पनि संयन्त्रहरू चाहिँ नि मिडिया मैत्री थिए। हजुर, अब यो अहिले पछिल्लो समयमा आइसकेपछि के भयो भन्दा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछिको परिस्थितिमा र अनि यो झन्डै 2 तिहाईको सरकार नेकपाको बनिसकेको अवस्थामा अब ठ्याक्कै 2000 एमालेको 2051 सालको सरकारको जुन खालको चाहिँ कार्यशैली, स्वभाव, जुन लोकप्रियता, हजुर, एउटा जनतालाई सम्मान गर्ने जुन किसिमको थियो, ठिक विपरीत यो पछिल्लो समयमा देखा पर्यो। हजुर, हजुर, र पछिल्लो समयमा देखा पर्दाखेरि के भयो भनेदेखि त्यही भएर त्यो गलत तरिकाको ट्र्याकमा गइसक्यो भने त्यसलाई ओली प्रवृत्ति हजुर भनेर भने ओली प्रवृत्ति एउटा व्यक्तिसँग प्रवृत्तिलाई ओली प्रवृत्ति भनेको डन, अनि त्यसपछि गएर तस्करहरू, अनि त्यसपछि गएर एकदम चाहिँ हनुमानहरू हजुर र ठेकदारहरू, यिनीहरूलाई पोस्ने गलत मान्छेहरूलाई माथि उठाउने हिसाबले, यद्यपि उहाँलाई कुनै स्वार्थ छैन केपी ओलीलाई व्यक्तिगत रूपमा भन्यो भने, तर उहाँको स्वभाव भजन मण्डलीहरूलाई रुचाउने। तपाईको अर्थ यहाँ त्यो कारणले गर्दाखेरि एउटा दुर्भाग्यपूर्ण स्थिति निर्माण भयो। नेतृत्व गर्ने नेतृत्वकर्ता हुन् भन्ने तपाईँको आशय हो? निश्चित रूपमा उहाँले चाहिँ नि केही राम्रा कामहरू पनि गर्नुभएको छ, त्यसको निम्ति मैले राम्रा कामको मैले सम्मान पनि गर्छु। उहाँ आफैमा चाहिँ नि त्याग तपस्या भएको नेता पनि हो, त्यसको पनि मैले सम्मान गर्छु। तथापि उहाँको 2 तिहाईको सरकार आइसकेपछि उहाँले जुन किसिमको प्रवृत्ति देखाउनु भयो त्यो गलत भयो। त्यसले राष्ट्रलाई नि दुर्घटना पार्यो, संविधानलाई नि सङ्कटमा पार्यो र अरू राजनीतिक दलहरूलाई पनि उहाँले जुन तरिकाले हेप्नुभयो त्यो एकदम त्यो हेपा प्रवृत्ति अत्यन्तै गलत भयो र त्यसैको परिणति अहिले राष्ट्रले एउटा दुर्भाग्य बेहोरिरहेको छ। हजुर, म कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छ। म छोटकरीमा तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु। जुन अहिले जुन पत्रकारिताको कुरा गरिरहँदा लुम्बिनी प्रदेश सरकारले ल्याएको मिडिया विधेयकलाई यहाँले छोटकरीमा के कसरी केलाउनु भएको छ भन्नुहोस्। होइन, अब मैले त यो मिडिया विधेयकको बारेमा पहिले भनिसकेको छु। एउटा के हुन्छ भने कुनै पनि विधेयकहरू आउँदाखेरि त्यसका सैद्धान्तिक आधारहरू टेक्नुपर्ने हुन्छ। हजुर, र त्यसका व्यावहारिक पक्षहरूलाई हेर्नुपर्ने हुन्छ। र यो विधेयक सैद्धान्तिक हिसाबले पनि गलत छ, व्यावहारिक हिसाबले नि गलत छ। र अहिले पछिल्लो समयको मिडियाका चुनौती, सम्भावना र यसको आवश्यकता, यसले जुन किसिमको चाहिँ नि छ त्यसले कुनै पनि कुराको सम्बोधन गरेको छैन। त्यसलाई सम्बोधन गर्नुपर्छ, अनि यसलाई फिर्ता लिनुपर्छ अथवा यसलाई परिमार्जनै गर्ने हो भने पनि आधारभूत रूपमा परिवर्तन गर्नुपर्छ। हजुर, हस्, यहाँको महत्त्वपूर्ण विचार र महत्त्वपूर्ण समयको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँलाई लुम्बिनी टेलिभिजनलाई, लुम्बिनी सामुदायिक टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले पनि मेरा विचारहरू जुन राख्ने अवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ पत्रकार महासङ्घका पूर्व अध्यक्ष डाक्टर बालकृष्ण चापागाई। आजले हाम्रो कार्यक्रम यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला लुम्बिनी टेलिभिजन। नमस्कार।